नमस्कार फुड हाइजिन विषय अन्तर्गत खाद्य स्वच्छता भाग दुईमा प्रकाशित मेरो पुस्तक, को पेज नम्बर पन्ध्र र सोह्रमा रहेको कन्टेन्ट अन्तर्गत मुख्यतया आठ किसिमका ब्याक्टेरियाहरूका बारेमा केही सारांशहरू गर्न गइरहेको छु स्पेसली टुरिज्म अथवा हस्पिटालिटी सेक्टरमा काम गरिराख्नुभएका अथवा अध्ययन गरिरहनुभएका विद्यार्थीहरू तथा व्यावसायिक शिक्षा तथा ता तालिमसँग सम्बन्धित विद्यार्थीवर्गहरूमा मात्र नभई यो खानासँग सम्बन्धित विभिन्न किसिमका खाद्य उत्पादन गर्ने प्रशिक्षणहरू गर्ने सिकाइ गर्ने सङ्घ संस्था तथा व्यक्तिहरूमा फुड हाइजिनको महत्त्व एकदमै ठुलो रहेको पाइन्छ यो विषयसँग सँग सम्बन्धित अध्ययन गर्नेलाई मात्र नभइकन हाम्रो घरको भान्सादेखि हाम्रो घरको भान्सामा आउने सामग्रीहरू उत्पादन हुने क्षेत्रसँग समन यो फुड हाइजिनको महत्त्व धेरै नै छ यसमा अब नेपालले पनि अगाडि बढ्नुपर्छ र नेपालमा बसोबास गर्ने नेपालीहरूले पनि यसमा अध्ययन गरी यसलाई व्यावहारिक रूपमा आफ्नो घरको भान्सा चुला चौकामा उतार्नुपर्छ र खानेकुराहरूलाई सुरक्षित तरिकाले सेवन अथवा अथवा उपभोग गर्नुपर्छ भन्ने सन्देशका लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको सहयोगमा नेपाली खानाको कानुनलाई समेत समेटेर प्रकाशित पुस्तकबाट केही सारांश गर्न गइरहेको छु विशेषतः किटाणुहरू भन्ने बित्तिकै ब्याक्टेरिया कति किसिमका हुन्छन् हजारौँ किसिमका ब्याक्टेरियाहरू हुन्छन् तीमध्ये पनि हामीले खानासँग सम्बन्धित अथवा यो फुड हाइजिनको साधारण बेसिक लेभलको अध्ययनमा आठ किसिमका ब्याक्टेरियाहरूको नाम र ती ब्याक्टेरियाहरू कुन कुन स्थानमा कसरी बसेका हुन्छन् कति डिग्रीसम्म चाहिँ यो ब्याक्टेरियाहरू एक्टिभ हुन्छ भन्ने साधारण जानकारी लिन सकेमा खाद्य क्षेत्रमा कार्यरत सम्पूर्ण मानुभाव तथा संस्थाहरूलाई ठुलो फाइदा हुने देखिन्छ आठ किसिमका ब्याक्टेरियाहरूमा सर्वप्रथम पहिलो नम्बरमा पर्ने भनेको साल्मोनेला ब्याक्टेरिया हो दोस्रो नम्बरमा स्टाफलोकोकस अरियस म फेरि भन्छु स्टाफलोकोकस अरियस तिन नम्बरमा क्लोस्ट्रोडियम बाटुलाइनम चौथो नम्बरमा क्लोस्ट्रोडियम परिफिङ्गस फ्रिङ्गस म फेरि भनौँ क्लोस्टोडियम परफिङ्जन्स बैक्टेरिया को नाम हो यो त्यस्तै गरेर अर्को पाँचौँ नम्बरमा पर्ने ब्याक्टेरिया भनेको ब्यासिलस सिरियस ब्यासिलस सिरियस छैठौँ नम्बरमा पर्ने ब्याक्टेरिया भनेको भिबिओ पाराहेमोलिटिकस पाराहेमोलिटिकस लेख्नको लागि सजिलो हुन्छ भनेर सात नम्बरमा पर्ने ब्याक्टेरिया भनेको चाहिँ इकोला ब्याक्टेरिया आठ नम्बरमा पर्ने ब्याक्टेरिया भनेको यर्सिनिया यन्टरोको लिटिका इन्टरोकोटिका यसरी आठ किसिमका ब्याक्टेरियाहरूको नाम उच्चारण गरिसकेपछि अब प्रत्येक ब्याक्टेरियाहरू कस्तो कस्तो स्थानमा कसरी बसिरहेका हुन्छन् र कस्तो स्थानमा पाइन्छ भन्ने सारांशतर्फ लागौँ पहिलो नम्बरमा सालमोनेला ब्याक्टेरिया यो मुख्यतया दुध तथा दुधजन्य पदार्थ अथवा उत्पादनहरूमा देखिन्छ त्यसै गरेर कुखुरा अथवा कुखुरा अथवा पोल्ट्रीबाट उत्पादन हुने अन्डाहरू पोल्ट्री अन्तर्गत पर्ने अन्डाहरूमा पनि यो सालमोनेला ब्याक्टेरिया प्रशस्त पाइन्छ यो घरपालुवा जनावर मुसा चुतुन्द्रा आदिबाट पनि खानामा सर्न सक्दछ यो सात डिग्रीदेखि सत्तालिस डिग्री सेन्टिग्रेडसम्म बढ्दछ भने यसले बाह्र घन्टादेखि छत्तिस घन्टासम्म मानिसको शरीरभित्र बिरामीको लक्षणहरू देखाउन सुरु गर्न सक्दछ त्यसले गर्दा हामीले अन्डाहरू समातिसकेपछि अथवा पोल्ट्री प्रडक्टहरू समातिसकेपछि ह्यान्डवास गर्नुपर्छ भन्ने नियमहरू लगाइएको हुन्छ जसलाई हामीले पालना गर्न सक्यौँ भने हामीले स्वास्थ्यकर खानेकुराहरू खान सक्छौँ र यी किटाणुहरूबाट हामी बच्न सक्दछौँ त्यस्तै गरेर दोस्रो नम्बरमा स्टाफको कोकस अरियस यो मानिसको शरीरमा छालामा पाइने ब्याक्टेरिया हो यो मानिसको जन्मजात नै हुने किटाणु हो यो ब्याक्टेरिया मान्छेको नाक घाँटी र छालामा हुन्छ यो ब्याक्टेरिया मार्नको लागि पानी दुध जस्ता पदार्थ कम्तीमा तिस मिनट पर्ने हुन्छ यो ब्याक्टेरिया सात डिग्रीदेखि अडचालिस डिग्रीसम्म बढ्न सक्दछ र भने यसले दुई घन्टादेखि चार घन्टाभित्रमा नै मानिसमा बिरामीको लक्षणहरू देखाउँदछ नम्बर तिन क्लोस्टोडियम बाटुलाइनम यो ब्याक्टेरियाको वृद्धि बिस डिग्रीदेखि व्यापक रूपमा हुने गर्दछ भने हन्ड्रेड डिग्रीको तापक्रममा यो नष्ट हुने गर्दछ यदि प्रशोधित खानेकुरा बोतलमा हाल्दा वा क्यानमा हाल्दा राम्रोसँग बिरको नलागेमा वा कम्पनीमा उत्पादन गर्दा कुनै त्रुटि भएको खण्डमा यो ब्याक्टेरिया क्यान भित्र नै वृद्धि हुन थाल्दछ यो ब्याक्टेरिया माटोमा हरियो सागपातहरूमा ज्यादा पाइने गर्दछ यो ब्याक्टेरिया स्पोरबाट बन्दछ स्पोर भनेको ब्याक्टेरिया मर्दा वा बच्नको लागि यसले एक किसिमको विषालु तह उत्पन्न गर्दछ जसले मानिसलाई अझ धेरै हानि पुर्याउँदछ जसका कारण हामीले क्यानमा उत्पादन गरिएका खानेकुराहरू जहिले पनि कसले उत्पादन गरिएको कहाँ उत्पादन गरिएको यो कहिलेसम्म उपभोग गर्न सकिन्छ र क्यान राम्रो भएको अथवा नकुचिएको प्रयोग गर्नको लागि सल्लाह दिने गर्दछौँ नम्बर चारमा क्लोस्टोरियम परफिङ जन्स यो ब्याक्टेरिया यो पनि स्पोर उत्पन्न गर्ने ब्याक्टेरिया हो यो पन्ध्र डिग्री सेन्टिग्रेडसम्म बढ्ने गर्दछ स्पोर केही बेर उमालेर नमर्ने पनि सम्भावना हुन्छ यदि छयालिस डिग्री सेन्टिग्रेडको तापक्रम छ भने यो ब्याक्टेरिया हरेक दस मिनटमा दोब्बर हुने गर्दछ थोरै समयमा धेरै बढ्ने भएको कारणले यस्ता किसिमका ब्याक्टेरियाहरू भएका खानेकुराहरू हामीले चलाउँदा अथवा भण्डारण गर्दा एकदमै होसियारीपूर्वक भण्डारण गर्नुपर्ने हुन्छ त्यसैले तताउँदैमा यो ब्याक्टेरिया नष्ट हुँदैन यसको स्रोत भनेको माटो दूषित पानी काँचो मासु किराहरू आदि हुन् यसले आठ घन्टादेखि बाह्र घन्टासम्ममा मानिसमा बिरामीका विभिन्न किसिमका लक्षणहरू देखाउने गर्दछ नम्बर पाँच ब्यासिलियस सिरियस यो ब्याक्टेरिया पनि स्पोर उत्पादन गर्ने ब्याक्टेरिया हो यो स्पोर पनि साधारण पकाइबाट नष्ट हुँदैन यसको मुख्य स्रोत भनेको माटो धुलो सेरेल्सहरू काँचो चामल आदि हुन् भने यसको माध्यम भनेको शाकाहारी तरकारी दुध क्रिम पेस्ट्रीहरू सुप मैदा आदि पर्दछन् यो आठ डिग्री सेन्टिग्रेडदेखि अडचालिस डिग्री सेन्टिग्रेडसम्म बढ्ने गर्दछ यसले एकदेखि छ घन्टासम्ममा मानिसमा बिरामीका लक्षणहरू देखाउने गर्दछ त्यसैले गर्दा यी ब्याक्टेरियाहरूबाट बच्नका लागि हामीले हामीले सेवन गर्ने अथवा उपभोग गर्ने खानेकुराहरूमा धुलो माटो तथा विभिन्न किसिमका किटाणु रहित खाद्य पदार्थ विषाक्त रहित खाद्य पदार्थहरू सेवन गर्न सकेमा हामीलाई फाइदा हुने देखिन्छ नम्बर छमा भिबिओ पाराहेमोलिटिकस यो ब्याक्टेरिया यो ब्याक्टेरिया ज्यादा समुद्री खानेकुराहरू अर्थात् सी फुडमा पाइने गरिन्छ यसको साथै यो मानव शरीरको पेट पेटमा पनि विशेष गरी आन्द्राभित्र पनि पाइन्छ यो ब्याक्टेरियालाई नष्ट गर्नका लागि सी फुड राम्रोसँग पकाएर रा, हामीले खानुपर्ने हुन्छ माछा विशेष गरी माछाका परिकारहरू राम्रोसँग पाकिएको खाएको खण्डमा यी ब्याक्टेरियाहरूबाट हामी बच्न सक्दछौँ नम्बर सात इकोलाइ ब्याक्टेरिया यो ब्याक्टेरिया पचाउने प्रणाली भएका मानिस जनावर सबैको पेटभित्र सामान्य रूपमा पाइन्छ यो मानिस तथा गाई वस्तुको मलमूत्रोमा बढी हुर्किन्छ भने काँचो मासुमा पनि अधिक मात्रामा यो इकोलाई ब्याक्टेरिया हुने गर्दछ यो चार डिग्री भन्दा पनि कम तापक्रममा समेत बढ्न सक्दछ बाह्रदेखि चौबिस घन्टासम्म यसले मानिसमा बिरामीको लक्षणहरू देखाउँदछ सा। सामान्यतया दिशा गरेर गाईबस्तुको मलमूत्रहरू सफा गरेर रा, राम्रोसँग साबुन पानीले हात नधोएको खण्डमा बढी सङ्क्रमण हुने इकोलाई ब्याक्टेरियाबाट बच्नका लागि हामीले समय समयमा साबुन पानीले मिची मिची कम्तीमा आधी मिनेट हात धुनु जरुरी देखिन्छ नम्बर आठ यार्सिनिया इन्टरोकोलिटिका इन्टरोको यो ब्याक्टेरिया यस किसिमका ब्याक्टेरिया अथवा किटाणुको स्रोत भनेको दुध अथवा बङ्गुर सुँगुरको काँचो मासुमा ज्यादा पाइन्छ त्यसैले सुँगुर अथवा बङ्गुरको मासुहरू खाँदा पूर्ण रूपमा वेल्डन पाकेको उपभोग गर्नु जरुरी देखिन्छ यसले एक दिनदेखि सात दिनसम्म आफ्नो लक्षणहरू देखाउँदछ यसरी यी आठ किसिमका ब्याक्टेरियाहरूका बारेमा साधारण जानकारी लिएर हाम्रो घर अथवा खाद्य उत्पादन गर्ने स्थान अथवा क्षेत्रमा सुरक्षित तरिकाले हामीले काम गर्न सक्यौँ र किटाणुहरूलाई वृद्धि हुन दिएनौँ भने ब्याक्टेरियाहरूबाट हामी बसेर फुड पोइजनिङ हुने विभिन्न किसिमका लक्षणहरूबाट पनि हामी बस्न सक्दछौँ धन्यवाद